आजको छ प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर मुलुकको राजनीति फेरि सङ्कटतर्फ देखिएको छ। सात दलीय गठबन्धनको सरकारमा जुन अस्थिरता देखिएको छ, यो अस्थिरतासँगै अब फेरि सरकारको पनि अस्थिरता देखिन थालिएको राजनीतिक वृत्तमा अनुमानहरू गर्न थालिएको छ। र नेपालमा पटक पटक सत्ता समीकरण भत्कने, सत्ता समीकरण जोडिने जुन खेलहरू भइरहेछ, यो खेलले नेपालको मुलुकको समग्र राजनीति अब कता जाँदैछ अझै भन्न सकिने अवस्था छैन। सुदूरपश्चिम प्रदेश सरकारमा एमालेले धोका पाएसँगै सत्ता गठबन्धनमा विश्वासको सङ्कट थप गहिरिने अवस्था देखिएको छ। र यति बेला नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीको रिहाई नभएसम्म विश्वासको मत नदिने अडानबाट यतिखेर टसबस नभएको देखिएको छ। यसले जुन अवस्था देखिएको छ, पछिल्लो अवस्थामा सात दलीय गठबन्धनमा रहेका दलहरू पनि एक आपसमा चाहिँ जोडिन सकिएको अवस्था छैन, अथवा दलहरू बिचको आपसी समझदारी देखिएको छैन। र यसै गरी राष्ट्रपति निर्वाचनसम्मलाई विभिन्न अनुमानहरू गर्न थालिएको छ। राष्ट्रपतिको निर्वाचनपछि राजनीतिकले एउटा नयाँ कोर्स लिन्छ भन्ने पनि अनुमान गरिएको छ। र त्यसै गरी नेपालको आन्तरिक राजनीतिलाई यतिखेर विभिन्न खालको बाहिरबाट भित्रबाट पनि विभिन्न अनुमानहरू गरिएको छ। अबको सात दलीय गठबन्धनको सरकार कसरी अगाडि बढ्छ, सुदूरपश्चिमको प्रदेश सरकार जसरी ढलेको छ, यो अवस्थालाई हेर्दाखेरि विभिन्न अनुमानहरू अहिले सजिलै लगाउन सकिने अवस्था छैन। नेपाली राजनीतिमा विभिन्न प्रश्नहरू अनुत्तरित रूपमा उभिएको अवस्था छ। आज हामी यसै सम्बन्धमा नागरिक उन्मुक्ति पार्टीका संगठन विभागका प्रमुख तथा सुदूरपश्चिम प्रदेश सभाका सांसद लक्ष्मण किशोर चौधरी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद छ यहाँलाई। धेरै यहाँ राजनीतिक दौडधुपमा हुनुहुन्छ होला। हजुर, यो पछिल्लो पटक सात दलीय गठबन्धन सरकारमा नागरिक उन्मुक्ति पार्टीको स्पष्ट धारणा अथवा आफ तपाईँहरूको स्पष्ट सोच अझ देखिएको छैन, अब के हुन्छ यो राजनीतिक घटनाक्रममा? एकदम तरल देखियो नि, होइन? हजुर, धन्यवाद छ प्रश्नको लागि। र अहिले यहाँले भने जस्तै अहिले हामीहरूको प्रश्न धारणा नआइसकेको भन्नुहुन्छ, हामी पहिलेबाट पनि प्रष्टै छौँ। हामीहरूको पार्टी जन्मिँदै गर्दाखेरि हामी प्रष्ट रूपमा आफ्नो माग मुद्दा लिएर यो जनता सामु हामी चाहिँ उपस्थित भएका थियौँ। र त्यसै गरेर जब उहाँहरूले जनताले हामीलाई अनुमोदन गर्यो, अनुमोदन गरिसकेपछि जनप्रतिनिधिका नाताले हामी आफ्नो सुदूरपश्चिम प्रदेश सभामा उपस्थिति जनाउँदै गर्दाखेरि र सहयात्री राजनीतिक दलहरूसँग सहकार्य गरेर जुन सरकार बनाउने प्रक्रियामा हामी इमान्दारितापूर्वक हामी चाहिँ साथ सहयोग दिएका थियौँ। र त्यति बेला हामी आफ्नो माग मुद्दालाई प्रष्ट रूपमा उहाँहरू सामु राखेका थियौँ। त्यसैले हामी चाहिँ माग मुद्दा सम्बन्धी आफ्नो अवधारणा र विचारबाट हामी चाहिँ एकदमै प्रष्ट छौँ भनेर म प्रष्ट पार्न चाहन्छु। जस्तो अब यहाँले जसरी रेशमलाल चौधरीको रिहाई नभएसम्म सरकारमा सहभागी नहुने अथवा योग्य सरकारसँग हाम्रो सहकार्य नहुने भन्ने जुन अडान लिनुभएको छ नि, अबको राजनीतिक यात्रा चाहिँ कता जाँदैछ? तपाईँहरूको अब स्थान, तपाईँहरूको रणनीति के हो त? अब यो यहाँबाट बाहिरिने हो कि के त? अब यस्तो छ, अब त हामीहरूको पुरानो जुन सुदूरपश्चिम प्रदेशको सरकार जुन थियो त्यो चाहिँ अहिले नभएको अवस्था छ। र अब सुदूरपश्चिम प्रदेशमा सरकारको नेतृत्वलाई नयाँ कोर्स र नयाँ ढङ्गबाट चाहिँ अहिले सुरुवात भएको छ। त्यसैले अहिले तुरन्तै हामी चाहिँ नयाँ जुन गठन भएको जुन जिम्मेवारी पाएको नेतृत्वले छ, जुन सरकार छ, त्यसलाई हामी मात्र शुभकामना दिन चाहन्छौँ। र अहिले उहाँहरूसँग हाम्रो कुनै किसिमले संवाद अथवा कुनै सहकार्य भएको छैन भनेर म जानकारी गराउन चाहन्छु। यसको मतलब अब तपाईँहरूको यो समीकरण चेन्ज हुन्छ अथवा परिवर्तन हुन्छ, नयाँ समीकरण बन्छ, त्यो खालको अनुमान हो? किन राष्ट्रिय स्वतन्त्र पार्टी पनि यति एउटा सरकारबाट बाहिरिएको छ, यति विश्वासको मत दिएको छ, होइन? अब के हो त यो राष्ट्रिय राजनीतिको जुन अवस्था छ, राष्ट्रिय राजनीतिमा पनि यो अवस्था त सिर्जना छ भएको, किनभने अहिले परम्परागत जति पनि दलहरू छन् ती दलहरूले नयाँ दलहरूसँग चाहिँ पूर्ण रूपमा विश्वस्त हुने गरेर उहाँहरूले सहकार्य अथवा त्यस्तो व्यवहार देखाउन सक्नु भएको छैन, त्यो उहाँहरूको कमजोरी छ। त्यसै गरेर सुदूरपश्चिम प्रदेशमा पनि अहिले पुराना जति पनि दलहरू परम्परागत ढङ्गले नेतृत्व गरेका छन् तिनीहरूले पनि हामीलाई विश्वस्त गराउन सक्ने किसिमको वातावरण सिर्जना गराउन सक्नु भएको छैन। हामी अपेक्षा गर्दछौँ, हामी आशावादी छौँ यसपालिको जुन नयाँ किसिमको
नेतृत्व चयन भएको छ, यसले विगतमा भएको जुन अध्यादेश मार्फत यसले चाहिँ हामीलाई निकास दिने जुन कोसिस गरेको थियो, नेपाली कङ्ग्रेसको जुन अहिले सरकारको जुन पक्षधर सुदूरपश्चिमले चाहिँ अहिले नेतृत्व गर्दैछ, यसले पक्कै पनि पुरानै ढङ्गले हामीलाई चाहिँ निकास दिने किसिमले त्यो आफ्नो अडान र आफ्नो जुन नीति छ त्यसलाई निरन्तरता दिँदै हामीलाई चाहिँ समाधानको बाटोतिर डोर्याउनेछ भनेर हामी आशावादी छौँ। अब यसको मतलब अब तपाईँहरूको चाहिँ सहकार्य नेपाली कङ्ग्रेससँग हुन्छ यसको मतलब? अवश्य अब नयाँ किसिमको अब सरकार छ, अब हामी आशा गर्नुपर्ने हुन्छ। 30 दिनसम्म त हामी आशा नै गर्छौँ र 30 दिनसम्म उहाँले अहिले म्यान्डेट पाउनु भएको छ र 30 दिन उहाँहरूको लागि काम गर्नको लागि एउटा पर्याप्त समय हो। त्यसैले यो 30 दिनभित्र चाहिँ उहाँहरूले हामीलाई चित्त बुझ्ने किसिमले चित्त बुझ्दो गरी हामीहरूसँग सहकार्य अथवा त्यस्तो व्यवहार चाहिँ उहाँहरूले अवलम्बन गर्नुहुनेछ भनेर हामी अपेक्षा गरेका छौँ। जस्तो यहाँ नागरिक उन्मुक्ति पार्टीको सङ्गठन विभागको प्रमुख हुनुहुन्छ, होइन, केन्द्रीय नेता पनि हुनुहुन्छ। अब जसरी प्रदेश सरकारहरूमा उथलपुथलहरू आइरहेको छ नि, यसले केन्द्रमा पनि त्यस्तै खालको भुइँचालो जाने हो कि अब के छ तपाईँहरूको अब के तयारी छ? होइन, योभन्दा पहिले नेपालका राजनीतिक रूपमा यो नेतृत्व गर्ने दल र नेताहरू हुनुहुन्छ जो पदासीन हुनुहुन्छ, उहाँहरू भनेको यो देशको अभिभावक हो, उहाँहरूको नेतृत्वमा यो देश सञ्चालन हुने गर्दछ र सम्पूर्ण न्यायपालिका, कार्यपालिका तथा व्यवस्थापिका यी सबै तिनै अङ्गहरू उहाँहरूबाट निर्देशित हुने गर्दछ। तसर्थ हामी चाहिँ उहाँहरूबाट चाहिँ ठुलो अपेक्षा गर्दछौँ, तर उहाँहरूले हामीलाई जुन पुरानै ढर्राले नयाँलाई चाहिँ निषेध गर्ने किसिमले एउटा यो सानो हो फुच्चे हो भन्ने किसिमले जुन किसिमले उहाँहरूको हेपाह प्रवृत्ति छ त्यसलाई उहाँहरूले सुधार गर्न सक्नुपर्दछ र नयाँ जेनेरेसनलाई, नयाँ चाहिँ पुस्तालाई उहाँहरूले राजनीतिक रूपमा सुरक्षित किसिमले अवतरण गराउने किसिमले र जुन जुन भूभागमा जुन जुन भेगमा समस्याहरू छ त्यसका निराकरणका लागि उहाँहरूले पूर्ण रूपमा हामीलाई स्वायत्त किसिमले चाहिँ हामीलाई चाहिँ प्रदान गरेर अभिभावकत्व प्रदान गरेर नयाँ पार्टीहरू नयाँ दलहरूलाई उपेक्षा गरियो भने उपेक्षा गरिएको छ। ठुला राजनीतिक पार्टीहरूले अथवा परम्परागत दलहरूले आफ्नै हातमा डाडु पनि लिए भन्नु खोज्नु भएको हो? उहाँहरूले हामीले उठाएका जति पनि विषय छ, मुद्दाहरू छ, उहाँहरूले गम्भीरतापूर्वक लिइराख्नु भएको छैन। उहाँहरूले यो फुच्चे हो, यो नयाँ हो, यिनीहरू केही पनि गर्न सक्दैन भन्ने किसिमले एउटा हेपाह प्रवृत्ति छ। हामी त त्यही भन्छौँ, जसले जस्तो यहाँले आफूलाई पर्दाखेरि हेप्ने भन्छ, तर उहाँहरूले आफूलाई पर्दाखेरि हेप्ने तर हामीलाई अरूलाई पर्दाखेरि चाहिँ उल्टै उहाँहरूले चाहिँ हेप्नुहुन्छ, आफूलाई मात्रै हेपेको मात्रै ठान्ने, तर वास्तवमा उहाँहरूको व्यवहार हेपाह प्रवृत्तिको छ, त्यसलाई सुधार गर्न अति आवश्यक छ। भने परम्परागत दलहरूको हेपाह प्रवृत्ति देखियो भन्दै गर्दा, जस्तो अब यहाँ सङ्गठन विभागको पनि प्रमुख हुनुहुन्छ, होइन, यसमा अहिले सत्ताको साँचो बागडोर लिएका पार्टीहरू नेकपा, एमाले, माओवादी केन्द्रका अध्यक्ष, हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली लगायतका नेताहरूसँग तपाईँहरूको वार्ता त्यस्तो भएको छैन? योभन्दा पहिले चाहिँ भएको थियो, हामी चाहिँ बालकोटदेखि बालुवाटारसम्म पछिल्लो जुन के भन्छ हप्तामा हामी धेरै प्रयास गऱ्यौँ र उहाँहरूले मौखिक रूपमा चाहिँ आश्वासन दिनुभयो र हामीहरूको समय सीमाभित्र उहाँहरूले चाहिँ हामीलाई हाम्रो समुदाय भनेको यो माघ महिना भनेको नयाँ वर्ष हो र यो नयाँ वर्षमा माघी उपहार दिन्छु भनेर उहाँहरूले हामीलाई वचनबद्धता गर्नुभएको थियो, तर उहाँहरूले आफ्नो वचनबद्धतालाई चाहिँ पुरा गर्न सक्नु भएको छैन। भनेको बालकोटदेखि बालुवाटारसम्म कतै पनि तपाईँहरूको माघको सुनवाई भएन? हजुर, भएन। यो अझ प्रश्न पार्नुहोस् न, यो तपाईँहरूको माग मौखिक रूपमा उहाँहरूले चाहिँ गर्छौँ भन्नुभयो, पुरा गर्छौँ, तपाईँहरूको जुन मुद्दा छ, माग छ, यो एकदमै राजनीतिक हो र राजनीतिकरण गरेर हामीलाई तँ चाहिँ हामी पहल गर्छौँ भन्नुभएको थियो, तर हामीलाई एउटा सानो फुच्चे सम्झेर चाहिँ एउटा ललिपप मात्रै दिएर अल्झाउँदा या कुनै पद दिएर आश्वासन दिएर चाहिँ उहाँहरूले चाहिँ हामीलाई फकाउन खोज्नुभयो। हामी यसपालि यो 7-7 वर्षसम्म हामी झुक्किएका थियौँ, तर यो पिरियडमा हामी अहिलेको अवस्थामा यो झुक्किने कन्डिसनमा छैनौँ। हामीले देख्यौँ राष्ट्रिय राजनीतिमा पनि नयाँ दल जो भन्नुभएको छ, नयाँ दललाई कुन हिसाबले उहाँहरूले चाहिँ सघाउने कोसिस गर्नुभयो, त्यसैले हामी यसबाट जस्तो उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी उपेक्षा गर्यो भनेर एउटा राजनीतिक वृत्तमा नागरिक समाजमा कुराहरू आइरहेको छ नि त, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको विषयलाई लिएर ठुला पार्टीहरूले उपेक्षा गरे अथवा हेपा प्रवृत्ति गरे भन्नु खोज्नु भएको पनि हो? होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा आफ्नै किसिमको एउटा प्राविधिक समस्या हुनसक्छ होला,
त्यो एउटा पाटो रहेको छ। तापनि नयाँ पार्टी जो छ अहिले संसदमा चाहिँ अहिले उपस्थित हुँदै गरेको अवस्थामा उहाँहरूले उठाएको कतिपय माग मुद्दाहरू जायज त छ नि यो देशको लागि। भले उहाँहरूको प्राविधिक पक्ष कमजोर हुनसक्छ कि उहाँहरूको धरातलहरू कमजोर हुनसक्छ, तर उठाएको कुरा त एकदमै राष्ट्रको लागि चाहिँ एकदमै जायज थियो। पुरा गर्न सक्ने समय सीमाभित्र गर्न सक्ने नसक्ने आफ्नो पाटो थियो, त्यो प्राविधिक टेक्निकल पक्ष हो। तर पनि नयाँ पार्टीलाई जुन किसिमले चाहे केन्द्रमा होस् या सुदूरपश्चिम प्रदेशमा होस् या कुनै यो देशको कुनै पनि क्षेत्रमा होस् त्यहाँ चाहिँ अहिलेसम्म पनि हेपाहा प्रवृत्ति रहेको छ। जस्तो यहाँले भन्नु पनि रेशमलाल चौधरीको रिहाई नभएसम्म तपाईँहरूको अब सहकार्य हुँदैन भन्नु खोज्नुभयो, के हो तपाईँहरूको माग भन्नुहोस् त, एक दुईवटा तिनवटा। हामी प्रश्न पार्न चाहन्छौँ, हाम्रो पहिलो बटम लाइन भनेकै माननीय रेशमलाल चौधरी सहित टिकापुर घटनाका सम्पूर्ण राजबन्दीहरूको निशर्त रिहाई यो हाम्रो पहिलो प्राथमिकताको साथमा हामी चाहिँ चुनावमा लडेका थियौँ र जनताले हामीलाई अनुमोदन गरेर यसलाई चाहिँ स्वीकार गर्नुभएको थियो। त्यसैले हामीले सरकारमा जानु पदभन्दा पनि हामीहरू विचारलाई हाम्रो मुद्दालाई प्राथमिकतामा राखेका छौँ र यो सरकार निर्माण गर्ने जुन प्रक्रिया छ अथवा त्यसमा सहभागी हुने अवस्था छ त्यो हाम्रो सेकेन्डरी। रेशमजीको मुद्दा त कानुनी बाटो कानुनी एउटा निकास हुन्छ नि त, होइन? त्यसको लागि त कानुनी उपचार हुन्छ होला हो। यो देशमा धेरै कुराहरू, धेरै समस्याहरू, धेरै मुद्दाहरूलाई कानुनी निकासबाटै कानुनी प्रक्रियाबाटै निकास दिएको तथ्यहरू पनि छ। तापनि नेपालमा धेरै किसिमका क्रान्ति भएका छन्, आन्दोलनहरू भएका छन् र त्यसका अगुवाई गरेका जति पनि नेताहरू छन्, अगुवा अभियन्ताहरू छन्, उहाँहरूलाई सम्पूर्ण यो न्यायालयबाट मात्रै उहाँहरूलाई अवतरण गराइएको छैन, राजनीतिक रूपमा पनि एउटा समझदारी बनाएर चाहिँ उहाँहरूलाई के भन्छ सुरक्षित रूपमा अवतरण गरिएको पनि तथ्यहरू छ। त्यसैले हामी चाहन्छौँ टिकापुर घटनालाई पनि राजनीतिकरण गरेर त्यसका अगुवा र टिकापुरको घटना जसरी राजनीतिक रूपमा भन्नुहोस् त मानवाधिकारको कुरामा मानवीय पक्षमा एउटा गम्भीर प्रकृतिको घटना त हो नि। यस्तो गम्भीर प्रकृतिको घटनालाई एउटा भनौँ सत्तासँग सौदाबाजी गर्न मिल्छ र? यो देशमा मैले अघि नै हजुरलाई निवेदन गरेँ, यो देशमा क्रान्ति हुँदै गर्दाखेरि यो देशका मूल अथवा पुराना जति पनि स्थापित पार्टीहरू छन्, चाहे त्यो 7 सालको क्रान्ति होस् या 17 सालको होस्, हो त्यति बेला पनि नेपाली कङ्ग्रेसले बम र बन्दुक त बोकेकै हो। 28 सालमा झापा विद्रोह हुँदा गर्दाखेरि तत्कालीन माले र अहिलेको एमाले पनि त्यहाँ त मुला काटे झैँ गरेर त्यहाँ त घाँटी रेटिएकै हो। त्यसै गरेर चाहे 10 वर्षे जनयुद्ध होस् त्यसमा पनि बम बारुद चाहिँ पड्किएका छन्, ठुला चौकीहरू र आर्मी ब्यारेकहरू ध्वस्त भएका छन्, के त्यहाँ मानवीय क्षति भएको छैन? चाहे मधेस आन्दोलन होस् त्यो मधेस आन्दोलनमा पनि गौरमा त्यति धेरै सङ्ख्यामा नरसंहार भइएको छ। त्यसैले आन्दोलन गर्दै गर्दाखेरि आन्दोलनमा कुनै पनि सीमा हुन सक्दैन, त्यसैले यस्ता किसिमको आन्दोलन र क्रान्तिलाई राज्यले राजनीतिक रूपमा चाहिँ निरूपण गरेको तथ्यहरू छ। टिकापुर घटना पनि कुनै कसैलाई क्षति पुर्याउने किसिमले उद्देश्यले चाहिँ आन्दोलन गरिएको थिएन, त्यहाँ त विशुद्ध चाहिँ तर यो गम्भीर प्रकृतिको घटना थियो, गम्भीर मानवीय भयो। तर माननीय रेशम चौधरीले उहाँहरूले यो घटाउनु भएको होइन, तसर्थ यदि त्यो घटनाप्रति कसैलाई संशय छ, शङ्का छ भने नेपाल सरकारद्वारा नै त्यो घटना के हो भनेर छानबिन गर्नका लागि जुन छानबिन आयोग गठन गरेको थियो त्यसले दिएको प्रतिवेदन छ नि, जस्तै लाल आयोग को प्रतिवेदन चाहिँ सार्वजनिक गर्न सक्नुपर्छ। यस्तो खालको यो राजनीतिमा अपराधीकरण जुन प्रवृत्ति बढेर गयो नि, यसले त नेपालको राजनीतिमा विभिन्न प्रश्नहरू त उठ्यो त उठेन? हो, यदि यो प्रश्न उठ्छ भने 7 सालदेखि लिएर अहिलेसम्मका जति पनि क्रान्ति गरिएका छन् र तिनका नायकै नेताहरू कुनै दुधमा नुहाएर कुनै घन्टी हिलाएर शङ्ख फोकेर चाहिँ क्रान्ति गरेको छैन, त्यहाँ पनि बम र बन्दुक पड्केकै छ, ठुलो सङ्ख्यामा नरसंहार भएकै छ। तपाईँको अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्री प्रचण्डजीले 17,000 त होइन 5,000 भनेर टुँडी खेलमै उहाँहरूले स्वीकार गर्नुभएको छैन, त्यसलाई कसरी लिनुहुन्छ? यो देशको मिडिया र सञ्चारकर्मी साथीहरूलाई म यो प्रश्न गर्न चाहन्छु। त्यसैले यदि उहाँहरू राजनीतिक रूपमा चाहिँ अवतरण भएर उहाँ चाहिँ यो देशको बागडोर सम्हाल्ने सम्मको हैसियतमा जान सक्नुहुन्छ भने
टीकापुर घटना एउटा विशुद्ध आन्दोलन गरेको मात्रै एउटा समुदायलाई अपराधी बनाएर कलङ्कको टीका लाएर हामीलाई चाहिँ एउटा अवसरबाट वञ्चित गर्ने जुन अवस्था सृजना गरिएको छ यसलाई हामी स्वीकार गर्न सक्दैनौँ। ठीक छ दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा छौँ, तपाईँ हामीसँग रहनुहोला। यतिखेर पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा छौँ। छ प्रश्नमा यतिखेर पछिल्लो पटक सात दलीय गठबन्धनको सरकारको भविष्य के हुन्छ भन्न सक्ने अवस्था छैन, विभिन्न अनुमानहरू गरिएको छ। यसै सन्दर्भमा हामीसँग यतिखेर नागरिक उन्मुक्ति पार्टीका सङ्गठन विभागका प्रमुख तथा हामीसँग सुदूरपश्चिम प्रदेशका सांसद लक्ष्मण किशोर चौधरी स्टुडियोमा हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। जसरी अब यो प्रदेश सरकारमा उतार चढावहरू आयो नि, यसले ठुलो सङ्केत गर्छ, राष्ट्रपतिको निर्वाचन मुखमा आएको छ होइन, यो अहिले केन्द्रको सरकार पनि जग पनि हल्लिसकेको छ, जसरी राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारबाट बाहिरिसकेको अवस्था छ, यो अवस्थालाई के अब केन्द्रको समीकरणको अनुमान के गर्न सकिन्छ, तपाईँहरूको भूमिका के होला? अब हेर्नुहोस्, केन्द्रमा हाम्रो पार्टी एकदमै निर्णायकै भूमिकामा छ भन्ने अवस्थामा छैन। सङ्ख्यात्मक हिसाबले हामी केन्द्रमा कम छौँ र त्यसमा पनि अहिले हाम्रा एकजना सङ्घीय सांसदलाई पनि एउटा नियोजित ढङ्गले सरकारले फेरि उहाँलाई मुद्दा चलाएको छ, आफैले चाहिँ सम्झौता गरेको मुद्दालाई पुनः त्यो गरेर उहाँलाई पनि फेरि एउटा जेलमा राख्ने षड्यन्त्र गरेको छ। यसले गर्दाखेरि केन्द्रीय राजनीतिमा अब हामीले चाहिँ वर्तमान गठबन्धनलाई सहयोग गर्दै गर्ने र उहाँहरूले एक एक गरेर हाम्रो सांसदहरूलाई हाम्रो जनप्रतिनिधि नेतृत्वहरूलाई चाहिँ नियोजित ढङ्गले चाहिँ उहाँहरूलाई थुनामा राख्ने यो जुन खेल उहाँहरूले गर्नुभएको छ यो उहाँहरूको लागि एकदमै व्युत्पादक सिद्ध हुनेछ भनेर म भन्न चाहन्छु। र हामीहरूलाई लाग्दैन कि उहाँहरूसँग हाम्रो अब दिगो सहकार्य हुन्छ, लाग्दैन मलाई। म चाहिँ सहकार्य टुट्ने अवस्था छ, यो वातावरण उहाँहरूले सृजना गर्नुभएको छ। हामी भनेको केन्द्रमा नि सहकार्य टुट्यो अब, हामीले केन्द्रमा र प्रदेशमा दुवै ठाउँमा हामीले त समर्थन र गरेकै थियौँ नि, तर उहाँहरूसँग त्यो सहयात्री दलको रूपमा सह यो जो सहयोगी दलको रूपमा त उहाँहरूले व्यवहार गर्नुभएको छैन, यो कमजोरी उहाँहरूको। जसरी यहाँले भन्नुभयो हाल जेल सजाय भोगिरहेका तपाईँहरूको पार्टीका संरक्षक रेशमलाल चौधरीको रिहाई कतिको सम्भव देख्नु भएको छ, कतिको व्यवहारिक देख्नु भएको छ तपाईँले, तपाईँहरूको त्यो त्यो त्यही शर्त हो भने त यहाँले फेरि घुमाएर त्यही प्रश्न ल्याउनुभएको छ। माननीय रेशमलाल चौधरी लगायतका जति पनि अब राजबन्दीहरू छन् र झुट्टा मुद्दा लगाइएका 58 जो छन् उहाँहरूको बारेमा अब एउटा कानुनी प्रक्रिया त सुरुवात भएकै छ र कानुनी प्रक्रियाबाट होस् या राजनीतिक प्रक्रियाबाट होस् उहाँहरूको रिहाई हुनै पर्दछ। उहाँहरू निर्दोष नै हो, उहाँहरू निर्दोष हो यो जनस्तरबाट र वास्तविक जहाँ त्यहाँ जहाँ घटना भएको थियो त्यहाँ एकजना दुईजना अथवा कुनै कुना काप्चामा त्यो घटना घटाइएको होइन, त्यो कुनै जङ्गलमा कुनै ओडारमा या कुनै चाहिँ कोठाभित्र घटेको छैन, त्यहाँ हजारौँ लाखौँका सङ्ख्यामा त्यहाँ जनताहरूको आँखाले देखेको घटना छ। त्यहाँ खास गरेर कसले घटना घटाइयो त्यो त जनताले अनुमोदन गरिसकेको छ, आफ्नो जवाब दिइसकेको छ, त्यसैले त्यो जनताले दिएको म्यान्डेटलाई त कमसेकम सरकारले यहाँको न्याय प्रणालीले त स्वीकार गर्नुपर्छ नि। यदि न्याय प्रणाली आफ्नो बाटोमा र जनताको आवश्यकता आफ्नोतिर गयो भने यो दुर्घटना हुन्छ। त्यसैले अरू सबै क्रान्ति र आन्दोलन चाहिँ राजनीतिक हुने त्यो किन हुन सक्दैन, यो हामीलाई पनि एउटा प्रश्न गर्नुपर्ने ठाउँ रहेको छ। भनेपछि अब जसरी यहाँले स्पष्ट रूपमा आफ्नो कुरा भनिसक्नुभयो, अब चाहिँ प्रदेश सरकार जसरी चाहिँ ढलमलको अवस्थामा छ, ढलिसकेको अवस्था छ भनेपछि यो बालकोट र बालुवाटारले साना पार्टीहरूलाई अथवा नयाँ पार्टीहरूलाई उपेक्षा गरे, नेताहरूलाई उपेक्षा गरे जुन कुरा भन्नुभयो नि, अब राष्ट्रपतिको निर्वाचन मुखैमा आइसकेको छ होइन, यहाँहरूको पार्टीको भूमिका के हुन्छ? अब राष्ट्रपतिको जुन निर्वाचन आइराखेको छ अहिले केन्द्रमा पनि एउटा फरक किसिमले चाहिँ एलायन्स गर्नुपर्छ भन्ने किसिमले सम्माननीय प्रधानमन्त्री ज्यूकोबाट यो प्रयास र क्रियाकलापबाट पनि आइसकेको छ
र मलाई लाग्दछ कि पहिले पनि उहाँहरूले पूर्वतः नेपाली कङ्ग्रेससँगको सहकार्य र सहयात्रा गरिसक्नु भएको छ, त्यो उहाँहरूसँगको एउटा अनुभव छ। त्यसैले गर्दाखेरि राजनीतिमा कहाँ कति बेला को चाहिँ मित्र हुन्छ को शत्रु हुन्छ यो भन्न सकिँदैन। त्यसैले कार्य र के भन्छ व्यवहारले चाहिँ यो चाहिँ दिशा निर्देश गर्ने कुरा हो। हामी चाहिँ उहाँहरूको क्रियाकलाप का आधारमा गुण र दोषको आधारमा हामीले समर्थन गर्ने हो अथवा समर्थन फिर्ता लिने हो, यो चाहिँ म प्रश्न पार्न चाहन्छु। पछि समर्थन फिर्ता लिने अवस्था पनि छ, यसको मतलब केन्द्रमा अब अहिलेको अवस्थामा त केन्द्रीय जुन किसिमले राजनीति छ, केन्द्रमै हाम्रो प्रतिनिधित्व गर्ने कैलाली क्षेत्र नम्बर 2 प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि माननीय अरुण कुमार चौधरीलाई त उहाँहरूले निषेध गरेर जेलमा हालिसक्नुभयो, 1 पनि भएको छैन। त्यसैले गर्दाखेरि यो त्यो अर्को निकास एउटा के भन्छ आगो निभेकै छैन, त्यसमाथि घिउ थपेको अवस्था छ। त्यसैले गर्दाखेरि हामी चाहे केन्द्र होस् या प्रदेशमा हामी अहिले वर्तमान जुन किसिमको गठबन्धन सहयात्री दल छ यिनीहरूसँग हामी चाहिँ सन्तुष्ट हुन सकेका छैनौँ, त्यो वातावरण उहाँहरूले बनाउन सक्नु भएको छैन। भनेपछि अब नयाँ सरकार नयाँ सत्ता समीकरणसँग तपाईँहरू अगाडि बढ्नुभयो यसको मतलब? डेफिनेटली अब एउटा पुरानो ढर्राबाट जब कसैको चित्त बुझ्दैन भने नयाँ किसिमको बाटोलाई चाहिँ उसले अवलम्बन गर्दछ। त्यसैले हामीले अब गम्भीर रूपमा फेरि एकचोटि हामी पार्टीभित्र समीक्षा गरिरहेका छौँ, छलफल चलाउने हाम्रो अभियान जारी छ र हामी हाम्रो पार्टीभित्र भएका केही राजनीतिक विश्लेषक अथवा विज्ञहरू र केही हाम्रा केन्द्रीय स्तरको नेता बिचमा यो कुरा हामी जारी गरेका छौँ। छिट्टै हामी यसका लागि हामी टुङ्गोमा लगाउनेछौँ। यसको मतलब अब भनौँ न यतिखेर नेकपा एमाले अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग तपाईँहरूको सहकारी टुट्यो, यसको मतलब अब रहेन सहकारी अथवा अहिलेका प्रधानमन्त्री प्रचण्डसँग पनि सहकारी? यो कुरा अब हिजो अस्तिसम्म हाम्रो पार्टीको पार्टी अध्यक्ष माननीय रञ्जिता चौधरीजी चाहिँ उहाँ सम्पर्कमा हुनुहुन्थ्यो र उहाँले हिजो हामी जुन सुदूरपश्चिमका 7 माननीय जो छौँ उहाँहरू बिचमा उहाँ उपस्थित भएर भन्नुभयो यो वर्तमान गठबन्धनसँग अब धेरै दिन हामी जान सक्दैनौँ भनेर एउटा सङ्केत गरिसक्नु भएको छ। भनेपछि यसको मतलब गठबन्धन अहिलेको वर्तमान गठबन्धन टुट्ने सङ्केत तपाईँले प्रष्टै गरिसक्नु भएको छ। अबको राजनीतिको निकास यति जटिल बनेको छ नि त, अबको राजनीतिक निकास चाहिँ तपाईँ अब सङ्गठन विभागको प्रमुख पनि हुनुहुन्छ, पक्कै पनि तपाईँलाई धेरै अनुमानहरू छ, तपाईँ सहकार्यका नयाँ हातहरू पनि फैलाइरहनु भएको होला, जुन जसरी नेपाली काङ्ग्रेससँगको एउटा सहकार्य अगाडि बढ्न सक्छ भन्दै गर्दा कि राजनीतिक निकास अब के त तपाईँहरूको पार्टीको स्ट्यान्ड के त, अब तपाईँहरूको भूमिका कता हुन्छ? अब हाम्रो पार्टीभित्रको जुन समस्या छ या हाम्रो क्षेत्रभित्रको जुन समस्या छ त्यसका लागि हाम्रो एउटा किसिमको एउटा राजनीतिक पार्टीभित्रको मोडालिटी तयार छ भने अब केन्द्रीय राजनीतिको हकमा चाहिँ अर्को किसिमले एउटा कोर्स तय सुरु भइसकेको छ र हामी चाहन्छौँ कमसेकम हाम्रो पार्टीले उठाएका जुन मुद्दा छ मागहरू छ त्यसलाई जुनसुकै दलको नेतृत्वको सरकार छ त्यसले चाहिँ गम्भीर रूपमा चाहिँ लिएर त्यसलाई निराकरण गर्नका लागि समाधान गर्नका लागि चाहिँ गम्भीर भइदिनु पर्दछ र त्यस्तो भएको खण्डमा चाहिँ दिगो राजनीतिक स्थायित्वको लागि चाहिँ यो देशको लागि र हाम्रो सम्पूर्ण आफ्नै क्षेत्रको लागि हाम्रै पार्टीको लागि पनि यो चाहिँ फलदायी हुनेछ। त्यसैले हामी पुनः प्रयासमा हुन्छौँ, प्रयास हाम्रो निरन्तर जारी हुन्छ, नयाँ चाहे दलसँग होस् या पुरानै जुन सहयात्री दल छ उहाँहरूसँग पनि हामी दुवै तर्फबाट हामी चाहिँ संवाद र के भन्छ एउटा छलफल अन्तर्क्रियाहरू हामी जारी गर्नेछौँ। जस्तो तपाईँहरूको जुन मागको विषयमा प्रचण्ड अथवा ओलीसँग सहमत हुन नसक्नु भएपछि तपाईँहरू अब नयाँ बाटो नयाँ कोर्स लिन सक्नु त्यो बाटो लागिसक्नु भयो यस्तो मतलब? सहमत उहाँहरूले नै गराउन सक्नु भएन, हामीलाई कन्भिन्स गर्न सक्नु भएन, उहाँहरू चाहिँ मौखिक रूपमा मात्रै हामीलाई एउटा फुल्याउने बाटो गर्नुभयो, उहाँहरू गम्भीर रूपमा लाग्नु भएको हामीलाई अनुभूति र के भन्छ आभास भएन। त्यसैले म व्यक्तिगत रूपमा उहाँहरूसँग त एउटा सम्मान पनि गर्दछु तर एक्चुअली हाम्रो जो पार्टीको म्यान्डेट छ होइन जनताले दिएको म्यान्डेट छ माग मुद्दा छ हाम्रो जुन पार्टीको केही रिजर्भेसनहरू छ त्यसलाई चाहिँ उहाँहरूले गम्भीर रूपमा लिएको मैले पाएन, यो यसले गर्दाखेरि हामी हाम्रो पार्टी उहाँहरूसँग सन्तुष्ट छैन अनि सहकार्य टुटेको मतलब स्पष्टै भयो यसको मतलब।
अहिलेलाई जुन किसिमले प्रदेश सरकार ढलेको छ होइन, त्यसले गर्दाखेरि उहाँहरूसँग त सहकार्य हाम्रो टुटेकै छ। अब अन्तिममा अब तपाईँको पार्टी नागरिक उन्मुक्ति पार्टीको नयाँ बाटो के त अब अन्तिममा भन्नुहोस्? अब यहाँहरूको आफ्नै हामीहरूसँग नयाँ र पुरानो भन्ने कुनै बाटो छैन, हामीहरूको पहिलेबाटै भन्दैछौँ। हामीहरूको प्रमुख लक्ष्य र दायित्व भनेको जनतासँग हामीले जुन किसिमले वाचा बन्धन गरेका छौँ, टिकापुरको घटना चाहिँ राजनीतिक रूपमा समाधान गरिनुपर्दछ, टिकापुर घटनाका राजबन्दीहरूलाई रिहाई गरिनुपर्दछ, त्यसका लागि हामी प्रतिबद्ध हुनेछौँ भनेर हामीले प्रतिबद्धता जनाएका थियौँ। त्यसैले हाम्रो उपस्थिति अहिले सदनमा हुँदै गर्दाखेरि र जुनसुकै सरकार जुनसुकै दलको सरकारलाई हामीले समर्थन गर्दै गर्दाखेरि पहिलो हाम्रो मुद्दाको रूपमा चाहिँ त्यसलाई अगाडि सारेका छौँ र सार्नेछौँ, र सेकेन्डरी फेजमा मात्रै हामी चाहिँ सरकारमा सहभागी हुने कुरा सोच्न सकिन्छ। चाहिँ आफ्नो माग पुरा नभएसम्म सरकारमा तपाईँहरू सहभागी हुने अवस्था छैन? हामी चाहन्छौँ हाम्रो माग, म यही भन्न चाहेँ कि हामीले चाहिँ अहिले सुदूरपश्चिमकै अवस्थामा भन्दै गर्दाखेरि हामीले उहाँहरूलाई मुख्यमन्त्री, हामीले सभामुख, उपसभामुख, बिना विभागीय दुईवटा मन्त्रीसम्मको अवस्थामा हामीले कान थापेका थियौँ, हामीले समर्थन गऱ्यौँ, तर त्यसको बदलामा आंशिक रूपमा भयो भने केही पनि हाम्रो लागि पहल गर्नु भएन। त्यसैले यस्तो सङ्केत अथवा आंशिक राजनीतिमा धोका भयो भन्नु खोज्नु भएको? हामीलाई ठुलो धोका भएको छ, हाम्रो सुदूरपश्चिमका करिब 30 लाख जनसमुदायलाई ठुलो धोका भएको छ। त्यस्तो धोका हामीबाट सही हुन सक्दैन, हामी जनताका पक्षमा कुरा उठाइराखेका छौँ। त्यसैले अब पनि नयाँ किसिमको जुन संरचना आएको छ, सरकारको नेतृत्व छ, त्यसले गम्भीर हुन अति आवश्यक छ। हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हस्, यहाँलाई पनि धन्यवाद छ। म मेरो पार्टी नागरिक उन्मुक्ति पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग स्टुडियोमा जोडिनु भएको थियो धेर नागरिक उन्मुक्ति पार्टीका सङ्गठन विभागका प्रमुख तथा सुदूरपश्चिम प्रदेश चाहिँ सभाका सांसद लक्ष्मण किशोर चौधरी। पछिल्लो पटक 7 दलीय गठबन्धनको सरकारमा टकरावहरू देखिएको छ, यसले राजनीतिक अस्थिरता जन्माइसकेको छ। हेरौँ यो राजनीतिक कसरत अथवा दौडधुप अब कता जाँदैछ त्यो अझै पनि भन्न सकिने अवस्था चाहिँ छैन। आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।